भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालले लेख्नुभएको निर्वाचन पुस्तकको 28औं अध्याय अब वाचन गर्न गइरहेका छौं। सन् 1979 डिसेम्बर महिनाको पहिलो साताको एक दिन जेलमा बसिरहेको अवस्थामा एकजना प्रहरी म समक्ष आयो र भन्यो, तपाईलाई जेल कार्यालयमा बोलाइएको छ। मैले त्यहाँ जानुपर्ने कारण सोद्धा उसले भन्यो, खोइ त्यो त थाहा भएन, तर जेल अधिकृतले तपाईलाई लिएर आउनु भन्नुभएको हो। मैले उसँग खासै जिज्ञासा राख्नुपर्ने प्रयोजन देखिन र जेलको कोठाबाट बाहिर निस्केँ। जेलको कार्यालय केही माथि थियो। करिब 5 मिनटको समयमा हामी त्यहाँ पुग्यौं। तर यस छोटो समय समेतमा मेरा मनमा अनेक तरङ्ग आइरहे। आखिर कुन कारणले मलाई त्यहाँ बोलाइएको होला? मनमा प्रश्न उब्जन्थे र तिनको जवाफ नपाई ती प्रश्न त्यसै हराउँथे। मैले कुनै अनुमान गर्न सकिन आखिर किन मलाई बोलाइएको होला। जाडो महिना थियो, तर पारिलो घाम लागेको आकाश सिनिक्क देखिन्थ्यो। जेलको कोठाबाट निस्किएर खुला ठाउँमा आइपुग्दा बेग्लै अनुभव भइरहेको थियो। त्यहाँ पुग्दा जेल अधिकृतसँगै मैले अर्का एकजना मानिस समेत देखेँ। उनी मेरा परिचित थिए र भुटानको न्याय सेवामा रहेर काम गरिरहेका ती मान्छे थिए थिम्पोन कर्मा शेर्पा। झन्नै 12 वर्षपछि मैले थिम्पोन शेर्पालाई पहिलो पटक देखेको थिएँ। मलाई कता कता उनलाई यति लामो अन्तरालमा देख्दा खुसी पनि लाग्यो। हामीले एक अर्कामा अभिवादन गर्यौं। थानाको एउटा कोठामा थिम्पोन शेर्पा र मलाई छाडेर जेल अधिकृत र बाँकी प्रहरी अर्को कोठामा पसे। हामी घाम पस्ने झ्यालतिरको भित्तापट्टि ओछ्याइएका दुईवटा कुर्सीमा एक अर्कातिर मुख फर्काएर बस्यौं। मैले सोधेँ, कति कामका लागि यति टाढासम्म आउनुभयो डासो? मेरो प्रश्नको सोझो जवाब दिनु साटो बरु उनले सोधे, तपाईँ सन्चै हुनुहुन्छ? मैले मेरो स्वास्थ्य स्थितिबारे खासै व्याख्या गरिरहन चाहिन र संक्षिप्त उत्तर दिएँ, ठिकै छ। कर्मा शेर्पाले मलाई केही क्षण यसै निरीक्षण गरिरहे झैँ गरे र अनायास भने, म सोझै राजाको हुकुम अनुसार तपाईलाई भेट्न आएको हुँ। मलाई थाहा थियो राजाको हुकुम नभई यस देशमा पात समेत हल्लदैन। त्यसमाथि म जस्तो सजाय भोगिरहेको एकजना राजनैतिक बन्दीलाई थिम्पोन जस्तो पदमा रहेका सरकारी मानिसले राजाको आज्ञा र आशय बिना भेट्न आउने प्रश्नै आउँदैन थियो। उनी राजाबाटै पठाइएर आएका हुन् भन्ने अनुमान त मैले यसै पनि गरि नै सकेको थिएँ, तर किन? यो भने जिज्ञासाकै विषय थियो। थिम्पोन शेर्पाले मलाई धेरै बेर अन्यलमा भने राखेनन्। उनले भने, राजाबाट तपाईलाई क्षमादान दिई जेलमुक्त गर्ने निर्णय भएको छ। उनका यी वाक्यले मेरा शरीरका तन्तु अनायासै तन्किएको अनुभव भयो। सायद यसलाई तनाव पनि भन्छन्। जेल जीवनका 10 वर्ष अनायासै मेरा आँखामा तैरिए। एउटा भयावह पीडापूर्ण 10 वर्ष जो मैले बेकाम बिताएको थिएँ। यो 10 वर्षको अवधि, यस समयको ऊर्जा मैले कुनै भूमिका बिना व्यतीत गर्नु परेको थियो। त्यसैले जेल मुक्तिको कुरो सुन्दा मेरा शरीरका नसा अनायासै तन्केका थिए होलान्। यसरी शरीरमा तनाव उत्पन्न हुनको अर्को पनि कारण थियो। त्यो थियो मलाई क्षमादान दिएको भनिनु। मलाई लाग्छ क्षमा त्यसलाई दिइन्छ जसले गल्ती गरेको हुन्छ। मेरो कुनै दोष थिएन, त्यसैले क्षमादान शब्द मेरा लागि सुहाउँदो थिएन। त्यसैले पनि मेरा शरीरका अवयवहरू तन्केका हुन सक्दछन्। मैले यस शब्दले एक क्षण मात्र तनाव ल्याए पनि तत्कालै मलाई एउटा कुराले सन्तुष्ट पनि बनायो। मैले मनमा नै सोचे, सरकारले अनेकौं यातना दिएर मलाई पूर्ण रूपले बेकामै बनाउन खोजे पनि म उनीहरूले चाहे जति कमजोर भएको भने रहेनछु। मेरो चेतना अझैसम्म जागृत र सक्रिय रहेछ, जसका कारण शरीरमा अझै पनि अत्याचार विरुद्ध प्रतिरोध गर्न मेरा शरीरका अङ्ग तनावमा आउँदा रहेछन्। कर्मा शेर्पाका अनुसार मलाई राजाको राज्यारोहणको 25औं वर्ष पुगेको उपलक्ष्यमा क्षमादान दिन आँटिएको थियो। तर मलाई लाग्यो भुटान सरकारले मलाई क्षमा दिएको होइन, मसँग माफी मागेको हो। मलाई थाहा थियो सरकार मलाई जेलमै छोडोस्, त्यही मरोस् भन्ने चाहन्थ्यो। देश र जनताप्रतिको कर्तव्यबाट विचलित भएको सरकारलाई बाटो देखाउन, उनीहरूको कर्तव्य के हो भनेर सम्झाउन मैले गरेको सानो प्रयत्नप्रति उनीहरूले देखाएको असभ्य व्यवहारको परिणाम थियो मेरो यातनापूर्ण जेल जीवन। तर विविध कारणले मलाई मार्ने औकात सरकारले प्रदर्शन गर्न सकेन। राष्ट्रिय भन्दा पनि सम्भवतः अन्तर्राष्ट्रिय दबावका कारण सरकार मेरो ज्यान जोगाउन विवश भयो। मेरो निर्दोषिता जगजाहेर थियो, त्यसैले पनि बाह्य जगतमा इज्जत धान्नै नसकिने गरी उदाङ्गो भएका कारण सरकारले मलाई जेलबाट छाड्ने विचार गरेको हुनुपर्छ।
तर यो तथ्यको अनुभूति भएको आभास दिन भुटान सरकार चाहँदैन थियो र क्षमादान दिएको बहानाको लगौटी बेरेर आफ्नो लाज जोगाउन खोजिरहेको थियो। मन सक्रिय थियो तर प्रकटमा भने म मौन थिएँ। सम्भवतः मलाई मौन देखेर कर्मा शेर्पाले अनायास सोधे, तपाईँ ठिक हुनुहुन्छ? म तैपनि केही बोलिन। कर्मा शेर्पाको उपस्थिति र उनको सन्देश मलाई भुटान सरकारको हाँस उठ्दो तस्बिरमा अनुवाद भए झैं लाग्यो। यस्तो बहुरूपी तस्बिर जो यदाकदा कार्टुन चित्रमा देख्न सकिन्छ। म फिस्स हाँसे। कर्मा शेर्पाले मेरो प्रतिक्रियाको प्रतीक्षा बिना थप कुरा बताए। उनले राजाले उनलाई भनेको वाक्य जस्ताको तस्तै मलाई सुनाउँदै भने, रिजाल एकपटक देशबाट बाहिर गएको व्यक्ति भए पनि राज्याभिषेकको रजत जयन्तीका उपलक्ष्यमा रिजाललाई कारावासको सजायबाट मुक्त गरिदिने विचार गरेको छु। जेल मुक्ति पाउनु अघि उसले केही शर्त मलाई लिखित रूपमा दिनुपर्दछ। पहिलो कुरा, जेल मुक्तिपछि म पूर्ण रूपले चावासुम पालना गर्नेछु र दोस्रो कुरा, यो रिहाई अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीका क्षेत्रीय प्रतिनिधि श्री एलिस्टोनको सदिच्छाबाट सम्भव भएको हो। कर्मा शेर्पाले सुनाएको राजाको हुकुममा अन्तर्निहित भावना एक अर्कामा बाजिएका थिए। एकातिर राज्याभिषेकको रजत जयन्तीको बहाना खोजिएको थियो र त्यसको विपरीत अन्तर्राष्ट्रिय रेडक्रस समितिका प्रतिनिधिको सदिच्छाको दुहाई दिइएको थियो। तर प्रकटमा मैले यस विरोधाभासबारे तत्काल चर्चा गरिन। बरु मैले नम्रतापूर्वक भने, लामो कारावासको सजायपछि राजाबाट मलाई रिहा गर्ने मनसाय राखेकोमा म आफूलाई धन्य ठान्दछु। मैले यसो भन्दा कर्मा शेर्पा खुसी भए भए। उनी वास्तवमा के सोचिरहेका थिए म जान्दिनथे। तर मलाई के थाहा थियो भने मलाई दिएको कारावासको सजाय र यातनालाई उचित हो भन्ने नैतिक साहस भुटानमा कसैसँग पनि थिएन। सबैलाई थाहा थियो भुटान सरकारको असभ्य, बर्बर र मनपरी तन्त्रको म शिकार बनाइएको हुँ। सभ्य संसार र कुनै पनि विवेक भएको मानिसले यस कदमको समर्थन गर्दैन। कर्मा शेर्पा समेत मलाई सोझै म माथि भएको व्यवहार ठिक भएको थियो भन्न सक्ने हालतमा थिएनन्। तर मैले राजाको सन्देश सुनिसकेपछि आफूलाई धन्य ठानेको सुनेर उनी खुसी झैं देखिएका हुन सक्दछन्। एक क्षणको मौनतापछि कर्मा शेर्पालाई सम्बोधन गर्दै मैले भने, कुनै पनि प्रकारको शर्तनामा राख्नु अघि मेरा केही जिज्ञासा राजा समक्ष राखिदिनुपर्छ। मेरो आग्रहलाई उनले स्वीकार गरे। म तपाईले राख्न चाहेका कुरा अवश्य राजा समक्ष पुर्याइदिनेछु। उनको यति वचन पाएपछि मैले आफ्ना कुरा भन्न सुरु गरेँ। उनी मैले भनेका कुरा आफ्नो नोटबुकमा टिप्न थाले। मैले आफ्नो भनाइको आरम्भमा राजाको सन्देशमा अन्तर्निहित आशयको प्रतिवाद गर्दै भने, म देशबाट भागेको मानिस होइन, बरु राजाले दिनुपर्ने न्याय नपाएर हिँड्न बाध्य पारिएको मानिस हुँ। राजाबाट न्याय पाइन राजपरिवारका सदस्य समेत रहेका गेसार नामगेल जस्ता शक्तिशाली व्यक्तिको दबाव बढ्दै गयो र जीवनको सुरक्षा समेत नहुने देखेर भूमिगत जीवन बिताउन हिँडेको चाहिँ सत्य हो। म पक्राउ परेर नेपालबाट ल्याइएपछि दासु साङ्गे ठिनेलाई दिएको बयानमा समेत सबै कुरा उल्लेख छन्। राजालाई सम्भवतः यो तथ्य जाहेर भइसकेको हुनुपर्छ। मैले आफ्ना कुरा उनका सामु राख्दै भने, 10 वर्षको कठोर कारावासको सजाय भोगिसकेको व्यक्तिलाई इन्साफ दिनु साटो लिखित शर्त राखेर रिहाई गर्नु उचित होइन। मैले त राजाबाट मेरो मुद्दाको छिनोफानो होस् भन्ने चाहेको हुँ। कर्मा शेर्पाका अनुहारमा देखिएका भाव पढ्दै मैले उनलाई भन्दै गएँ, दासो, तपाईँ पनि सरकारका उच्च तहमा बसेर लामो समयदेखि काम गरी आउनु भएको मानिस हुनुहुन्छ। तपाईँलाई थाहा छ सन् 1988 को जनगणना कार्य कसका कारणले र कस्ता प्रक्रियाले सम्पन्न भए। मैले उनका सामु प्रश्न गर्दै भने, दक्षिण भुटानमा विदेशीहरूको बसोबास छ भन्ने कुरालाई के तपाईँ पत्याउनुहुन्छ? मलाई थाहा थियो उनी मेरा प्रश्नको जवाफ दिन चाहँदैनन्। तर मैले अर्को प्रश्न राखेँ, म जस्तो जनप्रतिनिधिलाई हटाउनु के उचित थियो? म भन्दै गएँ, कसरी मलाई अपहरण गरेर ल्याइयो, कुन ढङ्गले मलाई यातना दियो, तपाईँलाई राम्रै ज्ञान छ। तपाईँ जस्तो सज्जन मेरा र राजा बीचको मध्यस्थकर्ता हुनु भएकोमा मलाई सन्तोष लागेको छ। कृपया मेरा कथनलाई उचित ढङ्गले राजा समक्ष प्रस्तुत गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। कर्मा शेर्पाले मलाई आग्रह गर्दै भने, तपाईँ आफ्ना कुरा निसङ्कोच भन्नुहोस्, म सबै विषय राजाका यथावत राखिदिनेछु। त्यसपछि मैले भने, कृपया राजालाई सोधिदिनुहोस्, जेल मुक्तिपछि मेरो सुरक्षाको जिम्मा कसले लिन्छ? जेल बाहिर जानसाथ म माथि साङ्घातिक हमला नहोलान् भन्न सकिँदैन, किनभने टेकनाथले देश बर्बाद पार्यो भन्ने सरकारको दुष्प्रचारबाट आम मानिस भ्रममा परेका छन्।
राजनीतिक षड्यन्त्रको अनुमान गर्न नसक्ने यस्ता आम मानिसबाट एकातिर मलाई खतरा छ भने मेरा राजनीतिक शत्रु पनि कम छैनन्। सन् 88 देखि नै मेरा विरुद्धमा लागेको गिरोह समेतले मलाई आक्रमण गर्न सक्दछ। यसकारण पनि म राजाबाट उचित फैसलाको अपेक्षा गर्दछु। एउटा शर्तनामा लेखेर जेलमुक्त भएको दोषी व्यक्तिका हैसियतले जेल बाहिरको मेरो जीवन अझ सङ्कटपूर्ण हुन सक्दछ भन्ने बारे म राजाको दृष्टिकोण स्पष्ट होस् भन्ने चाहन्छु। मेरो विशेष आग्रह छ यस संवेदनशील तथ्यप्रति राजाबाट उपेक्षा गरिने छैन। मेरो अर्को सन्दर्भ उल्लेख गर्दै भने दक्षिण भुटानको मामिलामा सरकारको मुख्य आरोपी म हुँ, तर मलाई मात्र जेलमा राखिएको छैन। कयौं अन्य मानिस जेलमा छन्। उनीहरू मभन्दा निकै कमजोर र बेसहारा छन्। जब म जस्तो मुख्य आरोपी नै जेलमुक्त हुन्छु भने तिनलाई पनि मुक्त गर्नु सरकारको दायित्व हो। दक्षिण भुटानको समस्याका सन्दर्भमा कति मानिस जेलमा छन्, कति सुरक्षा सेनाको हिरासतमा छन्, तिनको खोजबिनको दायित्व कसको हो? मैले कर्मा शेर्पालाई दक्षिण भुटानको मामिलामा आन्दोलनमा लागेको आरोपमा बन्दी बनाइएकाहरूको प्रसङ्ग उल्लेख गर्दै भने लोछाम्पा समुदायका कयौं सुरक्षाकर्मीलाई सेनाले नै बेपत्ता पारेको एकातिर सुनेको छु भने बिना दोष कयौं वर्षदेखि जेलमा राखिएका बन्दीलाई अदालतमा हाजिर समेत नगराइराखेको मलाई थाहा छ। कयौं बन्दीले मलाई रुँदै भनेका छन्, हामी निर्दोष छौं, हामीलाई न्याय दिने कोही भएनन्। झुट्टा आरोप लगाएर बिना कारण कतिलाई थुनिएको र कतिलाई बेपत्ता पारिएको छ। परिवार छिन्न भिन्न पारिएका छन्। तिनको खोजी गर्ने दायित्व कसको हो? देशको सर्वोच्च शासक भएका कारण आफ्ना नागरिकप्रति अन्तिम दायित्व राजाको हो। यो तथ्य पनि नलुकाई मेरो तर्फबाट राजा समक्ष राखिदिनुहोला। मैले एक सरक कुरो कर्मा शेर्पा समक्ष राखेँ। उनले पनि मैले भनेका मुख्य बुदा टिपे। यसबीच हामीले चिया पियौं र मैले जेल जीवन व्यतीत गर्दाका कतिपय प्रसङ्गसहित एउटा बेग्लै पाटो उनी समक्ष प्रस्तुत गर्दै जेल प्रशासनलाई अत्यन्त निर्दयी र निरङ्कुश पाएको आफ्नो अनुभव सुनाए। चेमगाङ जेल वरिपरिको कयौं जंगलमा प्रशासनले कैदीलाई कसरी काममा लगाउँदो रहेछ भन्ने बेले लगाउँदै भने यी कैदीप्रतिको प्रशासनका व्यवहारले अपराध घट्दैनन्, बरु थप अपराधी जन्मन्छन्। कर्मा शेर्पाले जिज्ञासा राखे, कसरी? मैले त्यहाँका कतिपय दृश्य उनका सामु राखिदिएँ जो मैले देखेको थिएँ। वास्तवमा जन्मकैद जस्ता कतिपय गम्भीर अपराधमा संलग्न भएर सजाय भोगिरहेका कैदीलाई जेलमा नराखेर वरिपरिका जंगलमा राखिएको हुँदो रहेछ। ससाना अस्थायी झुप्रा बनाएर लामो समयको सजाय भोगिरहेका यस्ता कैदीलाई आफ्नो परिवारसँगै त्यहाँ राखिँदो रहेछ। सम्भवतः कतै पनि नभएको यो अनौठो प्रयोग भुटानका कैदीमाथि भइरहेको मैले त्यही नै देखेँ। घना जंगलका बीच भागतिर वरिपरि सेना र पुलिसको कडा पहरामा राखिएका दोषी कैदीका हातमा हतकडी बाँधिएका भए पनि परिवारका अन्य सदस्य भने खुलै हुँदा रहेछन्। कैदीका परिवारमा तिनका स्वास्नी र नाबालक छोराछोरी हुँदा रहेछन्। लामो समयको सजाय पाएका कैदीका परिवारले छुट्टिएर बस्नु नपरोस् भनेर सहुलियत स्वरूप कुनै ठूला बडाले ग्यारेन्टी गरेपछि राजाको आदेशले यस्तो छुट पाएको मलाई त्यहाँ पुर्याएपछि थाहा भयो। यहाँ एउटा प्रश्न उब्जन सक्दछ, आखिर म त्यस जंगलमा कसरी पुर्याइएँ त? यसको सोझो जवाफ के हो भने म पनि लामो समय आजीवन कारावास पाएको कैदी थिएँ। एक किसिम भन्ने हो भने अनिश्चित कालका लागि जेल परेको मानिस। त्यसैले मैले पनि जंगलमा गएर काम गर्नु पर्दथ्यो। आरा तानेर ठुल्ठुला काठका लट्ठा चिर्नु, रुख बोक्नु जस्ता अन्य कैदी सरह काम गर्नु पर्दथ्यो। यसरी जंगलमा परिवारसहित बस्न दिने राजाको कृपा र ग्यारेन्टी बस्ने ठूला ठालुको सोच आफ्ना ठाउँमा ठिकै थियो होला, तर यस कामले ल्याउने सामाजिक विकृतिको परिणामबारे सोचेर म चिन्तित भएको थिएँ। जंगलमा बसेका कैदी त सजाय भोगिरहेका थिए। एक किसिम सोच्ने हो भने यो ठिकै थियो भनौं, तर तिनका स्वास्नी छोराछोरी समेत अनाहकमा स्वतन्त्र समाजमा विचरण गर्ने आफ्नो हकबाट वञ्चित बनाइएका थिए। सबैभन्दा चिन्ताको विषय कैदीका नाबालक सन्तान थिए। 10, 15 र 20 वर्षसम्म लामो जेल सजाय पाएका कैदीका सन्तान कैदी सँगसँगै जंगलमा बस्थे। प्रश्न छ उनीहरू त्यही हुर्कन्थे र युवा उमेरमा पुगेपछि त्यहाँबाट छाडिन्थे होलान्। म ती नाबालकहरूको भविष्य सम्झेर दुखी भएको थिएँ। मलाई लाग्दथ्यो सामाजिक वातावरण भन्दा नितान्त टाढा राखिएका ती कलिला बालबालिका शिक्षा दीक्षा जस्तो सुविधाबाट त वञ्चित हुने नै भए समाजको न्यूनतम चालचलन समेत सिक्न नसकेका उनीहरू नितान्त जंगली र असामाजिक हुनेछन्। कैदी र तिनका परिवारप्रति भुटान सरकारले दर्शाएको कथित दयाले अन्जानमा एक थरी नयाँ असामाजिक तत्त्व, अझ भनौं
अपराधी पुस्ता तयार भइरहेको मैले अनुभव गरेँ। अर्को कुरो, जंगलमा बस्ती बसाएर राखिएका कैदी त्यहाँका प्रहरी र सेनाको समूहले जंगलमा जीवजन्तुको शिकार गरेको पनि मैले चाल पाएँ। शिकार खेल्न निश्चय नै गोली बारुद हात हतियार चाहिन्थ्यो। यी हतियार गम्भीर अपराधमा संलग्न कैदीलाई कहाँबाट प्राप्त हुन्थे सहजै अनुमान गर्न सकिन्थ्यो। मलाई लाग्यो यसमा पक्कै प्रहरी र सेनाको मिलोमतो हुँदो हो, जुन खतरनाक भएको एकातिर मलाई लाग्यो भने अर्कातिर जंगलमा दुर्लभ जीवजन्तुको शिकारमा उनीहरू संलग्न भएको भान भयो। मैले एक दिन एकजना कैदीलाई सोधेँ, जंगलमा के को शिकार गर्छौ भाइ? उसले भन्यो, बँदेल, हरिण र कालिज सालिज त हो नि सर। मैले उसलाई दोहोऱ्याएर सोधेँ, कि कस्तुरी पनि मार्छौ? यसो भन्दा ऊ अकमकायो, केही बोलेन। यस घटनाबाट मलाई के शंका लाग्यो भने उनीहरू जंगलमा दुर्लभ पशुको शिकार गर्छन्, तर यो शोकका लागि मात्र होइन, ती शिकार गरिएका कतिपय वस्तुको तस्करी पनि हुन सक्दछ। के जेल प्रशासन, प्रहरी र सेना समेतको संलग्नतामा कतै दुर्लभ जीवजन्तुका अंग प्रत्यङ्गको तस्करी त हुँदै छैन? यस विषयमा राजाको ध्यान जानु आवश्यक थियो। जेलभित्र मैले अनुभव गरेको अर्को विषय के पर्दथ्यो भने सरकारसँग गालोङ समुदायका पर्याप्त प्रहरी थिएनन्। लोछाम्पा समुदायलाई त अघोषित शत्रु नै ठानेर सरकार आफ्नो व्यवहार अघि बढाइरहेको थियो। यस अवस्थामा गालोङ समुदायका अपराध गरेर सजाय भोगिरहेका कैदीले कैदको सजाय भुक्तान नै नगरी प्रहरीको पोसाक, उर्दी, पेटी र हतियार समेत दिएर प्रशासनले नियुक्त दिन थालेको थियो। मलाई लाग्दथ्यो प्रहरी देशको एउटा बेग्लै र विशिष्ट अङ्ग हो। उसलाई निश्चित कर्तव्य र अधिकारबारे तालिम दिइएको हुन्छ। यो एउटा अनुशासित निकाय हो। कुनै पनि मानिसलाई प्रहरीका पोसाक र हतियार थमाइदिने बित्तिकै ऊ प्रहरी हुन सक्दैन। त्यसमाथि यहाँ त अपराधको सजाय भोगिरहेकालाई बिना तालिम प्रहरीको हैसियत दिएको थियो। उनीहरू सरकारको गलत नीतिका कारण लोछाम्पा लगायतका अन्य समुदायलाई शत्रु ठान्थे। एउटा अपराध प्रवृत्तिको मानिसले शत्रु ठानिएका लोछाम्पा प्रति गर्ने उनीहरूको व्यवहार स्वाभाविक रूपले क्षुद्र हुन्थ्यो। आपराधिक प्रवृत्तिका यी प्रहरी बनाइएका गालोङ आज जेलका बन्दीलाई अत्याचार गर्न स्वतन्त्र थिए। भोलि त्यहाँबाट अन्यत्र खटिँदा तिनको व्यवहार पक्कै बदलिने थिएन। यो विषयले पनि म चिन्तित थिएँ। म सोच्दथे यो कथित प्रहरीहरू मूलत मानिसको हत्या जस्ता गम्भीर अपराधमा समेत संलग्न थिए, तर सजायको साटो प्रहरी बनाइएर उनीहरूलाई पुरस्कार दिइएको थियो। यसरी एउटा भयावह मनोविकार उनीहरूमा जन्मने सम्भावना थियो। उनीहरू ठान्न सक्दथे मानिस मारे पनि केही हुने रहेनछ। यसरी उनीहरू लोछाम्पा समुदायका कुनै पनि मानिसलाई मार्न सङ्कोच नमान्न सक्दथे र बिस्तारै जुनसुकै समुदायका मानिसको हत्या गर्नसम्म प्रोत्साहित हुन सक्दथे। त्यसबेला समाजको हालत के होला? मेरा मनमा विविध तरङ्ग उठ्थे। एउटा गजबको प्रक्रिया समेत देशमा सुरु भएको थियो, जसका बारेमा समेत मैले कर्मा शेर्पालाई बताएँ ताकि राजा समक्ष यो कुरा पनि पुगोस्। गालोङ समुदायका भूतपूर्व सुरक्षाकर्मीलाई सरकारले खोजी खोजी जागिर दिन थालेको थियो र उनीहरूको एकसूत्रीय काम भने पनि कर्तव्य भने पनि लोछाम्पा समुदायलाई सताउनु थियो। सन् 1990 पछि योग्यता नभए पनि गालोङ समुदायका भएकै नातामा जागिरमा फर्काइएका यी मानिस ठान्थे लोछाम्पाहरूलाई जति सताउन सक्यो नुनको सोझो त्यति नै गरेको ठहरिनेछ। जेलमा एउटा अर्को समस्या के थियो भने नयाँ भर्ती भएका कतिपय सिपाही न लोछाम्पा भाषा बुझ्दथे न शेर्छोक्पा नै। उनीहरूलाई जोङ्खा भाषाको समेत ज्ञान थिएन, अर्थात् उनीहरू कुनै पनि स्थानीय भाषा बोल्दैनथे र बुझ्दैनथे। खसिया र हिन्दी भाषा मिसाए झैँ गरेर बोल्ने यी सिपाही हामी बन्दीका लागि थप समस्या भएका थिए। बन्दी र सिपाही बीचको भाषाको समस्याका कारण उनीहरूबाट समेत जेलका कैदी सताइएका थिए। यी भुटानको स्थानीय भाषा समेत नबुझ्ने सिपाहीहरू को रहेछन् त भन्ने मैले पत्ता लगाउन खोज्दा के पाएको थिएँ भने उनीहरूलाई भारतको अरुणाञ्चल प्रदेशबाट ल्याइएको रहेछ। भारतका बोडो उग्रवादीसँग मिल्दा जुल्दा यी भुटान सरकारका नयाँ रिकुटीहरू जेलका बन्दीका लागि थप टाउको दुखाइ भएका थिए। मैले यस समस्यालाई कर्मा शेर्पालाई भने सम्भव हुन्छ भने जेलमा गएर अन्य कैदीबाट पनि तिनका कुरा सुनिदिनुहोस् र यथाशक्य राजालाई भनिदिनुहोस्। मैले जेलभित्रका यातनाका कतिपय अन्य प्रसङ्ग पनि उनी समक्ष राखेँ। विशेष गरी जेलभित्र इन्जिनियर डिके राई, रामबहादुर राई र बर्मलाल अधिकारीलाई दिइने चरम यातनाबारे बताउँदै मैले उनलाई सोधेँ, तपाईँ त न्याय क्षेत्रको मानिस, भन्नुहोस् त जेल सजाय पाएको कैदीलाई यस्तो यातना दिन मिल्छ? कर्मा शेर्पा केही बोलेनन्। मैले उनलाई आग्रह गर्दै भने, हामी कहाँ मानव अधिकार सम्बन्धी संस्था छैनन्, स्वतन्त्र सञ्चारको व्यवस्था छैन, सुरक्षा निकायको अत्याचार सर्वत्र व्याप्त छ र जेलमा
अझ बढी अत्याचार छ, तर मेरो विचारमा जेललाई सुधार गृह बनाउनु पर्दछ, यातना दिने ठाउँ होइन। यातनाले न मानिसको निष्ठा परिवर्तन गर्न सकिन्छ न त प्रवृत्ति नै। यस्ता यातनाले त अन्ततः देशलाई नोक्सान नै गर्दछ। यो तथ्य समेत राजा समक्ष पुर्याइदिनुहुनेछ भन्ने आग्रह छ। निकै कुरा भए। कर्मा शेर्पासँग समय पनि निकै व्यतीत भएको थियो। बिहानको घाम मध्याह्न हुँदै पश्चिममुखी भएर ढल्किन थालेको थियो। कर्मा शेर्पालाई थिम्पू पुग्नु थियो। आज यस्तै कुरा मात्र भए। शेर्पाले भने झैँ मैले कुनै शर्तनामा लेखेर दिएको थिएन। यसै पनि राज्यारोहणको रजत जयन्तीको साइत पारेर मलाई रिहाई गर्ने राजिच्छा शेर्पाले पहिले नै बताइसकेका कारण मैले पनि म आफ्ना निष्कर्ष सुनिहालौँ भन्ने चाहन्थे। तर यसै बीच कर्मा शेर्पाले भने, डासो रिजाल, तपाईको जिम्मेवारीपूर्ण भावना र निष्ठालाई म सम्मान गर्दछु। हामी हाम्रो परिवारसँग खुला हावामा बसेका मानिसहरूले ध्यान नपुर्याएका विषयप्रति समेत तपाईँ एक युगसम्म जेल परेको मानिसलाई यतिको ज्ञान रहेछ भन्ने जान्दा मलाई खुसी पनि लाग्यो, अचम्म पनि लाग्यो। म तपाईलाई सकेसम्म सहयोग गर्नेछु। विश्वास गर्नुहोस्, तपाईँले राखेका सबै कुरा आजै राजा समक्ष पुग्नेछन्। कर्मा शेर्पा आफ्ना कुरा सकेर उठ्न खोज्दै थिए। मैले उनका हात सुस्तरी समाए र उनका आँखामा मेरा आँखा आड लगाउँदै भने, म जस्तो देशद्रोही भनिएको मानिसलाई जेलमुक्त गर्ने राजाको निर्णय निश्चय नै महान छ। अब जेलमा परेका अन्य बेसारा बन्दीलाई मुक्त गरेर अर्को महानता देखाइदिए म धन्य सम्झन्थे भने देशबाट बलजफ्ती लखेटिएर देशविहीन हुन पुगेका शरणार्थीप्रति समेत राजाको कृपा भए देश, नरेश र जनताको कल्याण हुनेछ भन्ने मेरो धारणा छ। थिम्पोन शेर्पाले मेरा कुरा ध्यानपूर्वक सुने र मैले उनलाई अन्त्यमा भने, वर्तमान राजाले भोलि हुने हाम्रा राजा र यहाँको जनजीवन बीच हुन सक्ने सम्भावित मतभेद, आपसी कलह र अनेकतालाई आजैदेखि अन्त्य गरी मैत्री, सद्भावना एवं सिङ्गो भुटान निर्माणको चौतर्फी प्रयत्नको बाटो खोल्नुपर्ने आवश्यकता छ भन्ने मेरो धारणा रहेको राजा समक्ष राखिदिन म आग्रह गर्दछु। उनको राजा समक्ष मेरा आग्रह राखिदिने वचन दोहोर्याए र उठे। हामीले एकअर्कासँग विदाईका हात मिलायौं।